हाम्रो हचुवा खोलामा जाली तार जाली बान्ने कार्यक्रम हुँदैछ। तीव्र रूपमा काम भइरहेको छ। हाम्रो हेड मिस्त्री पुष्कल अङ्कलले चाहिँ केही म एकछिनमा बोल्छु भाइ मेरो भाग राखिराख है भन्नुभएको छ। यहाँ भाइ मेरो फोटो आउँछ भनेर भाइ अब ठुल्ठुलो ढुङ्गा फुटाउँदैछ। हाम्रो यो हच्च खोला के भइरहेछ हौ? यो तटबन्धनको काम भइराखेको छ आज। यो कति दिनसम्मको लागि हो यो? यो दिन होइन, यो वैशाखभरि नै हामीले पालिकाबाट चाहिँ म्याद मागेका छौँ होइन। र अब हाम्रो काम चाहिँ छिट्टै सम्पन्न भइरहेको छ। आज चाहिँ अन्तिम दिन। हजुरको परिचय दिन, हजुर केमा हुनुहुन्छ यहाँ? मेरो नाम पूर्णबहादुर श्रेष्ठ हो। यो निर्माण समितिको चाहिँ अध्यक्ष होइन। यो अब आदि गाउँपालिकाबाट आदि लगानी छ, आदि हाम्रो हिमचुली सामुदायिक वनबाट छ। ल यतापट्टि म लागेँ ल। अलिकति काम बाँकी छ नि। यो आदि यो तलको फाउन्डेसन चाहिँ हाम्रो श्रमदानबाट नै भएको। हाम्रो गाउँको जति पनि हिमचुली समुदायमा आबद्ध छ उहाँहरूबाट चाहिँ यो फाउन्डेसनको काम बाँकी चाहिँ हाम्रो अब यो गाउँले मिस्त्री लगाएर चाहिँ काम भइराखेको छ होइन। आज कति 15 दिन जति भयो कामसम्म अब आज सम्पन्न भइरहेको छ। पालिकालाई चाहिँ हामी 1 महिना वैशाखभरिमा चाहिँ हामी सक्छौँ भनेर चाहिँ के छ यसले सुधारको कार्यक्रम ल्याउँछ कि के छ? यसले गर्दाखेरि पछि केही सोचाइ त त्यही छ। सुधारकै लागि चाहिँ हाम्रो यो तटबन्धन गरेको यो खोला हाम्रो वन क्षेत्र बचाउँ भनेर पछि गएर यो तटबन्धन बनाएर चाहिँ पछि यो पर्यटन क्षेत्र बनाउने चाहिँ यहाँ यता पल्लोपट्टि जमर्को छ। यहाँ हाम्रो अङ्कल कुदिरहनु भएको छ। अङ्कल पनि केही बोलिदिनु न। होइन, म अहिले बिजी छु भाइ। हो को बोल्ने त हाम्रो डेडी हुनुहुन्छ, यहाँ पुष्कल अङ्कलहरू हुनुहुन्छ। हाम्रो हेड मिस्त्री हुनुहुन्छ यहाँ पुष्कल अङ्कल। केही भन्नु न, गाउँकै भाइले बनाएको है ढुङ्गा ठोक्ने काम गर्दछु। यही हो, मिलाएको चाहिँ यही छ। अब त्यो जानिँदैन, गाउँले मिस्त्री पर्यो त्यति मात्रै जान्दछु। अब यो तटबन्धनको लागि चाहिँ अब हाम्रो बोसहरू उता हुनुहुन्छ, हामी कामदार पऱ्यौँ। यहाँ क्यामेरा देखेर 2-4 जनाहरू तम्सिनु भएको छ। ल के भन्ने हो? ल डेडी भन्नु न। तपाईँको परिचय दिनु न। मेरो नाम चिन्तामणि आचार्य, घर केराबारी वार्ड नम्बर 3, हिमचुली सामुदायिक वनको सल्लाहकार समितिको सदस्य र यो तटबन्ध बनाउने काम यो जाली पनि समितिको सदस्य छु। यहाँ चाहिँ पालिकाबाट र यहाँ हिमचुली सामुदायिक वनको साझेदारीमा यो तटबन्ध गर्ने काम भइरहेको छ। यता यो तल्लो साइडमा चाहिँ हामीले यहाँ पर्यटक स्थल बनाउने ठाउँलाई यसलाई घेराबारा गर्न खोजेको हो। त्यहाँ अलिकति चौरी जस्तो बनाउने मास्तिर केटाकेटीहरू आएर गोल खेल्ने ठाउँ हुन्छ, त्यही गरेर छ। अब यहाँ अरू पनि 60 थान जाली मागेको छ। यो माथि भएकोमा पनि फेरि जाली कस्नुपर्ने छ। अब यो सकेर यो तल्लो फेरि जनसम्मानबाट भएको हो। यो चाहिँ अब पैसामा गरेको हो। हामी चाहिँ समितिको भएको थियौँ। के छ गाउँमा यस्तो तटबन्धनको कार्यक्रम हुन्छ, तपाईँलाई के लागिरहेछ? मलाई के त सुधार हुन्छ यसले? के खोला मात्रै छेकिने काम हो कि होइन? यसले त धेरै सुधार हुन्छ। यसले चाहिँ अब हाम्रो चाहिँ एउटा पर्यटक क्षेत्र चाहिँको लागि चाहिँ हामीले कोसिस गरेको। सफल हुन्छ हुँदैन त चाहिँ आफ्नै कुरा आफ्नो यसमा छ। ल म यता भाइहरूपट्टि पनि लागेँ है। हाम्रो निर्माण समिति यता हुनुहुन्छ, यता ए भाइहरू धमाधम काम गरिरहेछन्। के छ भाइहरूलाई काम गर्दा यो के त गाह्रो साह्रो केही भएको छ कि केही सुधार हुन्छ जस्तो लागेको छ कि? यहाँ हाम्रो अर्को चङ्खे भाइ छन्। यहाँ हाम्रो आन्टी हुन्छ, आन्टीसँग थोरै म कुरा लिएँ। नमस्ते, म चाहिँ हिमचुली सामुदायिकको सदस्य। यो जाली निर्माणको लागि चाहिँ मैले चाहिँ उस अध्यक्ष है। यो जाली चाहिँ 20 गतेदेखि चालु भएर अहिले अब चाहिँ हामी यो जाली चाहिँ सक्ने निर्माणमा छौँ है। हाम्रो पूर्णबहादुर श्रेष्ठको अध्यक्षतामा
हजुर अनि अब यतिको परिचय गरिसक्नु उहाँ आफै पनि काम गरिरहनु भएको छ ल त सबैतिर पो भेड मिस्त्री क्यामेरा अन गरेको गुटुङटुङ हालेर तल दुलो बस्यो त्यो ढुङ्गा मुनि पुरै दुलो बस्यो त्यो ढुङ्गा त्यो तपाईँले यतापट्टि छड्याएको ढुङ्गा चाहिँ यता अलिक थाप्पट्टि काट्नु त खुसुकै झर्छ क्यामेरा देखा क्या फेरि आइसक्यो आयो नाचेको नाचेको मेरो रेस्ट टाइम हो त यो रोटी हालिदिनु न त्यहाँ राख्नु त अब अब हेर्नु त कति दामी देख्यो यो क्याड भेटाएको त सर चाहिँ हजुर चाहिँ कहाँबाट आउनुभएको त हामी केराबारी वार्ड नम्बर 3 बाट आइयो अझै त फोटो सोटो पनि खिच्नु भएको लाग्दैन नि देऊ न सानो भाइ तेरो एक्टिङ अलि भएन है भाइ एकचोटि वाह गर्न दुईटा टिप्पो यहाँ त एउटा गफ हान थाल्छ चेप्टो लाग्यो र यो चेप्टोहरू सबै यो यिनीहरू थुप्रो बसिरहेको छ त्यो भित्रको मात्रै गोलो होइन क्या केटा चेप्टो चेप्टै भाइको चेप्टे हजुरले चेप्टे है चेप्टो अगाडि ठेक गरेर त्यहाँबाट